सागल नरेश, मेलिनेन्डर अथवा मिलिन्द नागसेनसँग संवाद गर्दै थिए। आफ्ना जन्म जन्मौका जिज्ञासाहरू एकपछि अर्को गुरु समक्ष राख्दै थिए, किनकि उनी भित्रैदेखि ज्ञानका पिपासु थिए। संवादको अन्त्यमा मेलिनेन्डर निष्कर्षमा पुगे, अथवा उनको प्रज्ञा चक्षु या धर्म चक्षु खुल्यो कि यो कुराको बोध भयो, शान्ति, आनन्द, मुक्ति, ज्ञान यो सबै कुराको स्रोत संसार होइन रहेछ। किनकि एउटा राजाले खोज्ने के शक्ति, शक्ति के को लागि? आनन्दको लागि। एउटा राजाले खोज्ने के? सम्पत्ति, सम्पत्ति के का लागि? आनन्दको लागि। एउटा राजाले खोज्ने के? भोग, र त्यो भोग के का लागि? आनन्दका लागि। तर त्यो आनन्दको अजस्र स्रोत, निर्वाध स्रोत, कहिल्यै नसुक्ने स्रोत बने आफै रहेछ। जिन्दगीभर भौतारिन्छ मान्छे, युद्ध, सङ्घर्ष, बेइमानी, बदमासी, अनाचार, पापाचार, दुराचार, सारा किसिमका गर्नु नगर्नु सबै कृत्य गर्छन्। के का लागि? मात्र सुखको लागि, आनन्दको लागि। तर त्यो आनन्द, त्यो सुख राजाले जिन्दगीभर भोगेकै कुरा हुन्। न धनको कमी, पदमा राजाई, न भोग विलासको कमी, यानी पृथ्वीले दिन सक्ने सारा कुराको सबभन्दा ठुलो भाग ग्रहण गर्ने देशमा त राजै। पृथ्वीले दिन सक्ने, अफर गर्न सक्ने, सभ्यताले, संस्कृति लिन सक्ने सबभन्दा ठुलो भाग बन्डामा त्यो भाग कसको हातमा पर्छ? राजाको हातमा। तर त्यो सारा भोग त्यसलाई भोगिसक्दा पनि तृप्त नभएको मन पनि राजाकै हुन्छ। याद राख्नुहोस्, राजा भनिरहँदा हामी सबै साना ठुला राजा नै हौँ। उनी ठुला राजा, हामी साना साना राजाहरू। त्यसकारण त आमा बाबाले मेरो राजा भन्छन्। किनकि हामीलाई पनि चाहिने सबै किसिमका भोगको उपलब्धि आमा बाबाले सकेसम्म गरिदिने हो। राजाको जिन्दगीभरको भोगाईको निचोड के थियो? सन्तुष्टि छैन। सुख आउँछ, टिक्दैन। आनन्द आउँछ, टिक्दैन। सबै कुरा जो महत्त्वपूर्ण छ त्यो टिक्दैन, जो टिकिरहेको छ चारैतिर त्यो महत्त्वपूर्णै लाग्दैन। अतः नागसेन एक मुक्तात्मा, एक मुक्त पुरुष, एक बुद्ध पुरुष, उनको वचन सुन्दै सुन्दै अन्त्यसम्म पुग्दा र राजा क्लियर भए। उमेर गइसकेको छ, जाँदैछ। हरेक श्वासको साथसाथमा उमेर घट्दैछ र चिहान आफूतिर सर्दैछ, अघि अघि। आयु घट्दैछ, पीडा बढ्दैछ, साइकोलोजिकल। अनि मृत्यु नजदिक नजदिक आउँदैछ। चल्यास भए अझै उमेर बाँकी छ, किनकि मरेको छैन। यति समय त मैले बाहिर संसारमा सुख खोज्नमै बिताएँ, तर अब बाँकी समय कमसेकम मलाई बोध त भयो कि त्यसको स्रोत बाहिर होइन। जुन चिज मैले खोजिरहेको छु त्यो खोज
बाहिरतिर तेर्छिएर हुँदैन, भित्रतिर तेर्छिनुपर्छ, त्यसको बोध भयो। भोलिपल्ट राजाले आफ्ना छोरालाई बोलाए र मर्न मार्न जे गर्न पनि तयार, राज्यको लागि, सिंहासनको लागि, सिंहासन बचाउनको लागि, अचेलको भाषामा कुर्सी जोगाउनको लागि जे गर्न पनि तयार हुन्छन् मान्छे। किन तयार हुन्छन् भन्नाले अज्ञानताको कारणले गर्दा, भ्रमको कारणले गर्दा। नागसेन भेट्टाए, राजाको भ्रम टुट्यो। खोजेको कुरा कुर्सीमा हुँदैन रहे, कुर्सी छोड्थे। छोरालाई, बाबु अब तेरो काम। कहाँ जाने बुवा? म त साधना गर्न जान्छु। के हो साधना बुवा? अन्तरयात्रा। अन्तरयात्रा। मैले जिन्दगी भर खोजेको कुरा मै भित्र रहेछ। यो कुराको बोध कहिले थिएन र त जिन्दगीभर खोज जारी राख्दै गएँ र जति खोज बढ्यो, उपलब्धि बढ्यो, त्यति मन कुँडिँदै गयो। यो मेरो अनुभव हो। अतः यो उमेरको अन्तिम भाग म अब त्यो गल्ती दोहोऱ्याउन चाहन्न। त्यसकारण छोरा, सिंहासन सम्हाल। याद राख्नुहोस्, एउटा ज्ञानले सम्पूर्ण राज्य छोड्न तयार भयो, किनकि राज्यले नदिएको कुरा त्यो आफूभित्र हुँदो रहेछ भन्ने कुरा बोध भयो। त्यसपछि उनले साधना गरे र यस्तो साधना जहाँ कुनै विकल्प थिएन। याद राख्नुहोस् यो शब्दलाई। यो सबै साधकले बुझ्नुपर्ने कुरा। साधना सबैले गर्छन् अचेल, तर मुक्त दुर्लभ मान्छे मात्रै हुन्छन्। किन भन्नाले साधना गर्ने मान्छेले विकल्प राखेर साधना गर्छन्, संकल्प गर्दैनन्, विकल्प राख्छन्। याद राख्नुहोस्, यदि साधनामा विकल्प भइदियो भने मुक्ति कहिल्यै प्राप्त हुँदैन। हो, अलिकति शान्ति प्राप्त होला, अलिकति स्वास्थ्य प्राप्त होला, अलिकति सन्चो भए जस्तो होला, तर ज्ञान कोसौं टाढा नै रहन्छ। त्यसैले साधनाको एउटा शर्त छ, निर्विकल्प संकल्प। निर्विकल्प संकल्प मतलब अब पाए बाँच्ने हो, यही साधनासित, नपाए मर्नै हो, यही साधनासित। जस्तै प्यासको कुरा गरौँ, तिर्खाको कुरा गरौँ। प्यासी मान्छेले कुनै विकल्प खोज्दैन, पानी, फेरि पनि पानी र फेरि पनि पानी। याद राख्नुहोस् यो कुरा। प्यासी मान्छेलाई सुन दिएर उसको तिर्खा मेटिँदैन, प्यासी मान्छेलाई बिहे गराइदिएर तिर्खा मेटिँदैन, प्यासी मान्छेलाई सन्तान जन्माएर तिर्खा मेटिँदैन, प्यासी मान्छेलाई शिक्षा दिएर, सत्ता दिएर, पद दिएर, प्रतिष्ठा दिएर प्यासको विकल्प के हो? न सत्ता, न पद, न प्रतिष्ठा। प्यासको विकल्प, तिर्खाको विकल्प पानी मात्रै हो। प्यासको मतलब हो पाए पानी बाँचौँला, नपाए मरौँला। प्यासको कुनै विकल्प हुन्छ? प्यासको कुनै विकल्प हुन्छ? प्यासको कुनै विकल्प हुन्छ? बस यही प्यासलाई अभिप्सा भनिन्छ संस्कृतमा, जसको विकल्पै छैन। यस्तो प्यास राजामा त्यही प्यास जाग्यो, किनकि भोग्नु त सबै भोगिसकेका छन्, पाउनु त सबै पाइसकेका छन्, पाएर पनि झोली खाली खाली थियो। त्यो सबै कुराको भोग, सबै कुराको बोध पनि भइसकेको सांसारिक कुरा। त्यसकारण राजा अरूभन्दा छिटो अर्हत भए, मुक्त भए। किन भन्नाले अब कुनै विकल्प नै थिएन। यहाँनिर बुझ्नुपर्छ, लडाइँमा जाने मान्छेहरूले, पुरानो जमानामा लडाइँमा जाने मान्छेहरूले जहाज लिएर एउटा देशले अर्को देशमा हमला गर्न जान्छन्, खास गरी यो समुद्र किनारमा रहने देशमा। अनि अरू देशमा गएर हमला गर्न जाँदा आफ्नो जहाज त समुद्र किनारमा रहन्छ। यदि जित्दै गइयो भने अगाडि बढिन्छन् यिनीहरू, र हार्यो भने त्यही जहाजमा फर्केर भाग्छन्। र यसरी जहाजलाई किनारमा राखेर युद्ध गर्न जाने सेनाहरू अक्सर हार्ने गर्थे। तर एउटा यस्तो घटना छ जहाँ लड्नु छ,
एउटा देशलाई जित्नु छ, जहाजलाई समुद्रको किनारमा बन्दरगाहमा अवस्थित गराइन्छ, सारा सैनिक र सबै हतियार निकालिन्छ अनि कमान्डरले आदेश दिन्छ, आर्मीहरू हो, जवानहरू हो, के गर्ने सर, जलाइदेऊ आफ्नो जहाजलाई, हाम्रै जहाजलाई जलाउने हो, किनकि कि यो युद्धमा हामी सिद्धिएर जाने हो कि सिद्ध्याएर शासक बन्ने हो। र यसरी आफ्नो जहाजलाई जलाउनेहरू कहिल्यै पनि हारेन। राजा मेलिनान्डरको घटना पनि यस्तै थियो। नो माने नो, इनफ माने इनफ, सक्यो, अब म फर्केर केही चिज खोज्दिनँ, अब केही चिज खोज्दिनँ, यो तिर्खा हो, यो प्यास हो, मुक्ति पाए बाँचौँला, नपाए यहीसँग मरौँला, नपाए फर्केर बिहे गर्ने होइन, नपाए फर्केर जागिर खाने होइन, नपाए फर्केर व्यवसाय सञ्चालन गर्ने होइन, अब जे हुन्छ यसैबाट हुन्छ, केही हुँदैन यसैमा सिद्धिन्छु। द्याट वाज द सङ्कल्प, जसलाई सम्यक सङ्कल्प भनिन्छ।